भेरा यो कुरा कता छन् अलि मोबाइलमा कति भेरा त भेरा भन्छ मेरो त यो त भेरा त आइगे तर यो कुरा गरे छिटो आऊ धेरै थिए भेरा कय भाग्रो मनै लाग्यो सान्सु यार पर गर्न छ भिडियो छिटो आऊ मोबाइल त ज्याना एकन हुन्न ज्याना भन्दा हरिले त ज्याना दुई ल्याएर छ के मोबाइल दुई ल्याएर छ हरि हरि भन्नाले बैदारा कन्दा छोर पोरबिते थियो पर बैदारा चाले अघि न चाले क्यान नचाले किन होला उनका छ सर मेरो बाग्रा जस्तै घर बोल्यो त लाई तारी पिटो गर्दै पहिला धेरै दाउरा बनाएको थियौ दाउरा सकिहालेछ टोलीहरूले फेरि नगइन उनीले भेटाले दाउरा हाम्रो पनि त्यस्तै यहाँ त दाउरा हुनु पुरै नाच्चाले मरि गयो घोटाले तर नि पनि गर्दै रहेछ भन्ने हुन्छ नि त त्यस्तो हुन्छ होइन ओइ दुई गाडा हुनु नि यहाँ गाडा हुनु दुई बाबुले त कता खेल्ने फेरि धन्यवाद पर्ला फेरि त्यसो भए स्टेटमा दाइन बनाइएको त च्याट च्याट पार्ने भयो त व्यवस्था भयो सबै फिल्ममै जान्छ या होइन उता हेर्छु नि यहाँ फिल्मको बङ्गु जान लाग्यो भने घटना पनि घट्यो र फेरि के हुन्छ भनेपछि यो अब हामी दुःख गरेकै त्यसकै लागि त हो त त्यही त त्यही लौरे पाठाहरूको लागि त हो त टच मोबाइलबाट गयो धाउँदै त ट्रजरबाट त लिङ्क गर्न मिल्छ काम लाग्ने थियो टच मोबाइलबाट भेट्दा म साइकलतिर घुम्न जाने फोटो त हान्ने त लुटा त रम्दा हाल्दुरा माइले हेरे चाहिँ मैले आधी ढिला दिउ हालेर के कसरी अहिले पानीको ट्रेन आइपाइन्छु क्या पानीको क्या चाहिँ कुकुस भेटी के गर्ने हो के हो के खास च्याट्ट गरी मासु टुक्र्याउने त्यही तल गयो हो कि भन्छ त्यसपछि किलो बनाइछ है पिठो लाऊ त्यो चिया छ पिठो गिलो भएछ खान्छी हो त्यो ढिरामा लगाउँदा पिठो मस्दै उ गर्दै गरेर बनाउँदै गर्दा केटी मान्छे भनेको केटी मान्छे नै हो क्या त्यही त फरक छ त अलि पिठो लगाऊ हिजो साँझ तल लोकजनले म गङ्गा रोटी हाल्न जान्दिनँ अङ्कल हाल्नु हो नि भने त्यहाँबाट हाले बिहान घोगा रोटी पनि पर्दैन अङ्कल कति पनि हात ठग्दैन भन्यो त्यो पनि हाले बोक्सिया बनाइदियो भने त्यो पनि बनायो तरकारी बनाइदियो भने त्यो पनि बनायो लास्ट खाएन व्यवस्थै थियो नटालिने भएर अब हातमा फटफट पारेर नि यी त हातमा जान्दैन एक त पातामा फेरि पल्टा बाँच्नु थियो फेरि भुक्टे पार्नु पनि तपाईँ क्लियर हुन्छ हुन्छ केही हुँदैन मोबाइल स्विच अफ बसेन अफ पनि भन हुन्छ प्योर भयो ए दामी दामी भयो दामी आफै आइगयो छन् आएपछि ढल्याउ यो फेरि एउटा ठाउँ यो पुऱ्याऊ ठिकै थियो अनि कानुन नबुझेको
तिन के हान्ने के खाने हो आलु खाने आलु खानु सिमी खाने सिमी सिमिराल गर्ने के खाने अझै तिन त्यसै अझ सक्छन् त्यही त बोल खुट्टा अन्य कहाँ जो हाँ खुट्टा अन्य जो खाए पनि नखानु सिमीको खान जा गिराइ भएको छ होइन फेरि लास्ट टाइम ठिकै छ ठिकै ढिलोटी अब म त झन् ढिलोटी त ओराल कट्ने यति बस्ने भारी कोठाबाट त चिच्याउनु नै अहिले जाने के पर्छ अब जाने ती रोडबाट हाल जता गए जाउने हुन सक्छ के थाहा हुन्छ हो क्या फिक्सै रजिबाट बिहा अनि घोडाहरू चाहिँ हुँदै हो अनि त्यही पनि रजिबाटै बिहा हाल्नुपर्ने देखिरहेको अब मिल बिहा गर्ने मान्छे खासै यतातिर बस्दैनन् क्या तलतिर बस्छन् त्यही भएर अब बिहा चाहिँ रजिबाटै गर्नुपर्ला पिठो कस्तो किलो भएको छैन तर बहिनी पनि हिँडेर आवा हुन्थ्यो क्या आलु काट्यो भने टक्क बनाउने हुन्थ्यो यो बनाइन् क्या त्यो निगाड त्यो किन्ने छोरामा त्यो इष्टमितर घर हाम्रो यिनीहरू हो क्या यार हामी बहिनी कता त्यहाँ कता मितिरी पनि लगाइसकेको थियो क्या कता हो यार सोध्नु पर्छ नि त कता हो क्या हामी बहिनीहरू त उनके पत्याउँदैन क्या धेरै राम्रो रोटी त अचार खाए के रोटी अचार रोटी त उसेट तर यहाँ नर्पले खानु अहिले सानो हालेको हो त्यो कल गर्न लागि त ठिक छ हेरे सेरे पनि क्वाली साली खिचेर ढिला मात्र जिन्दगीमा यार इनका दुःख दिने होइन क्या त्यो चाहिँ राख्नु मात्र आएर नबाले आफ्नो चाहिँ काबी काबी लगाएर क्या तर म चाहिँ अहिलेसम्म अझै होसमा नै होइन जिन्दगीमा धेरै धेरै आयो खै ल्याउदी साथ ल्याउदी यहाँको पानी लास्टै एकदम तातो हुन्छ भन्ने कुरो हो क्या मेरो मैले दस्तावेजको मोबाइल बोक्ने जस्तो लाग्यो भाइ लौ अरू होइन टाइम नाइदिए भए हुने थियो आज के मैले त कति खिच्नु गीत ज्ञान म त हाम्रा त अहिले यही बेलामा त किन होला हाम्रा बिहेर सायद हाम्रो भोलि सायद हामी मान्छे सायद उहाँ र बोर सायदले खिचेर हामी त कोही बेलामा छौँ त्यहाँ फेरि अहिले मात्रै होला फेरि अहिले मात्रै उहाँहरू आउनु भयो अहिले मात्रै आउनु उहाँहरू हामी सालभरमै एकदम हामीले डेढ अहिले त 1-2 वर्ष भइगयो 2 वर्ष पर सालतिर हो अब 1-2 वर्षपछि अब छोरो आयो अब माथि त नभन्नु माथि भन्नु त गाह्रो छ अहिले त्यो जुन मान्नु पहिले त भित्र मान्छेबाट हाल परिजान्छ त्यो खप्पै खनि कहिलेको जाँदै नजाने गए खप्पै जान्छ फेरि अनि नखाने भन्छ फेरि त्यो नके गएर है हो हुन्छ नगर्ने क्या मोबाइल मोबाइल क्याहरू भने तिम्रो हो यो क्याप किने त हो क्याकमा त भरे नेप्टे पाउँछौ त अनि तिमीहरू कहाँ पहिलो यो पनि त इतिहासमा देखिने भयो त ओ है यो बेलामा हेर छिटो जानु भने यहाँ त तिमीहरू आइसकेर आउँदै आउँदैन यहाँ अहिले बल्ल बल्ल अहिले त झालिङ दाउरा पनि छेउ कसरी घट्टी देख्दा मिल्छ
दारू हामी बुइने अब दायरु बानी जस्तो छ जति तिमीले नखिचौ नानी खिचिहाल्छन् नखिचे चाहिँ नभन के त्यस्तै बोली मात्रै खेर जान्छ त्यो मलाई आज जति काम नहोला हुन्छ भराला अरू यो पाक्दैन पाक्दै हाल्ने हो यो त नआउनु मात्रै पानी ढुक्छु भयो होला नि फेरि हुँदैन पाक्ला यो अहिले चाहिँ उभा छ आलु पाक्ला उ पाक्ला फेरि पानी आउला भने आउला भेरे यो गुराउनु लाग्छ धेरै काँच रातले माथि माछ बाक्ला हो यति हाल्ने हो यति बेला ठिक्क हुन्छ यति धेरै कतिजना काम गयो के यो पाक्दैन त मन न आवा छाली कति हुन्छ हाम्रो नभइन्छ क्या आउनुहोस् है जुत्ता सुत्ता लगालो अब तपाईँ जाउँला कबले कोही नै यार हेर यहाँ पुगेछ नै त्यो पारी नआउँदैछ नि ती पारिया त पारिएका पनि यहाँ वाजु बल गरियो होला यहाँ त पाग्रा बगलमा त यहाँ रसुन त गएन गएर रसुन धेरै आउँदा ऊ रसुन यहाँ आएका छन् अब त म यति होइन नि हेर ठ्याक्क त भोलिसम्म पनि खिचिला ठुल्पा केही हुन्न तपाईँ त्यो चाहिँ पर पारी भइ जानु मिसिनुपर्छ पारी भइबाट मिसिन जानुपर्छ भेरा त हबी हुनु धेरै हुनु धेरै छ तल नै भेरा यहाँ तल भुइँ पनि भाषाले हो तल आया क्या ओइ झन् न न आया तार क्या हो भन्थ्यो र राम्रो कुरा हो नि त एकदम बिजिया मान्छे हो